यसरी चेक लिएको छ। यो हजारको होइन, यो लाखको चेक। हात राखेर भस्मासुर समाप्त भएको थियो, हामी आफै समाप्त हुँदैछौँ। को रहेछ भन्दा एउटा नागरिक रहेछ र त्यो नागरिक को हो भनेर हो कि होइन भनेर ट्याली गर्दाखेरि यसरी सीसीटीभीको फुटेज पनि मैले लिएको छु। तर तपाईँहरूको पार्टी त फुटको सङ्घारमा छ नि, यो कुरामा त तपाईँ विश्वास त हुनुहुन्छ नि? यहाँ तपाईँको कुनै मितेरी हितेरी साइनोको आधारमा बजेट हालिदिने, नन्दे भाइको श्रीमतीको नाममा बजेट हालिदिने, निराशा जस्तो यो एक खालको अभिव्यक्ति दिइरहनु भएको छ। यति चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ तपाईँलाई म एउटा प्रमाण तपाईँको पेश गर्छु। यो माथिबाटै तपाईँको सङ्कुचित बनाएर ल्याउने काम गरियो। त्यो सङ्कुचित दायराभित्र राखेर दास र मालिकको यहाँ व्यवहार गरियो। पुलिसहरूले अस्तिको भर्खर दरबार मार्गतिर कता हो सुन भेटेको कुरा के भयो? अब यो चाहिँ निराशा चाहिँ नमान्नुहोस्, यो के नथापै बस्नुपर्छ त? उसलाई तपाईँको स्कुलको कार्यक्रम अथवा कुलोको कार्यक्रम, कतै यहाँ खसीको टाउको झुन्डाएर कुकुरको मासु त बेचिएको छैन। ती कर्मचारीले दुधको दुध पानीको पानी, सेतोको सेतो कालोको कालो भन्ने हो भने आफ्नो हाकिमहरू पनि जानेवाला छ। नमस्कार, कार्यक्रम बाँकी बहसमा म राजन शरीरको तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम बाँकी बहसमा हामी फरक विचार अथवा किनारा परेका विचारहरू अथवा फरक विचारहरू माथि रहेर केन्द्रित रहेर छलफल बहस गर्ने गरेका छौँ। आजको यो बाँकी बहसको श्रृङ्खलामा नेकपाका केन्द्रीय सदस्य र भोजपुर जिल्लाका सङ्घीय सांसद सुदन किराती हुनुहुन्छ। आजको अतिथिलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई कार्यक्रम बाँकी बहसमा हार्दिक स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? अहिले म निर्वाचन क्षेत्र घुमघाम कार्यक्रम। केन्द्रमा पार्टी एउटा विभाजनको सङ्घारमा छ तपाईँ, तर गाउँमै एक खालको गुमनाम जस्तै हुनुहुन्छ। त्यो मैले पनि सुनिराखेको छु र हामी सबैलाई ज्ञातै छ। अविराल वर्ष चलिराखेको छ। कतै जिल्लामा धनजनको क्षति हुन्छ कि भन्ने एउटा तपाईँको चाहिँ डरले म जिल्लामा बसिराखेको छु। आफ्नो मतदाताहरू विपदमा परिहालेको खण्डमा म स्वयं मतदाताहरूको दुःखमा, नागरिकको दुःखमा सँगै सहभागी मैले हुनुपर्छ भनेर यो बर्सातको समयमा म यहाँ बसिराखेको छु र अब म चाँडै काठमाडौँ जान्छु। तर तपाईँहरूको पार्टी त फुटको सङ्घारमा छ नि, यो कुरामा त तपाईँ विश्वास त हुनुहुन्छ नि? अब कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने र कम्युनिस्ट पार्टीको मातहतमा रहेको सरकारको कुरा गर्ने हो भने कुनै कम्युनिस्टको मूल्य मान्यता र आदर्शमा हामी अहिले चलेका छैनौँ। नागरिकको घर दैलोमा जाँदाखेरि हामीलाई कुनै लाज झाक्ने टालो छैन यो बेला। त्यो हिसाबले गर्दा त पार्टीमा धेरै ठुलो सङ्कट छ। तर म के लाग्छ भने मलाई चाहिँ पार्टी चाहिँ विभाजन हुँदैन। किन हुँदैन भने लाग्छ भने पार्टी विभाजन गरेपछि त धेरै दुःख गर्नुपर्छ। धेरै दुःख गर्नु उमेरको आधारमा पनि अर्को अर्थमा फिजिकल्ली रूपमा हाम्रो नेताहरू तयार छैनन्। त्यसकारणले जतिसुकै आदर्शमा, मूल्यमा, मान्यतामा, विचारमा, सिद्धान्तमा विचलन भए पनि यही तपाईँको चाहिँ थोत्रे प्रकारको तपाईँको चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनको यात्रालाई टालटुल गरेर अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। त्यसकारणले फुट्दैन होला। तपाईँ विश्वास त हुनुहोस्, तपाईँहरूको पार्टी लगभग फुटिसक्यो। जस्तो कि एकजना अध्यक्षले पार्टीको चाहिँ स्थायी कमिटीको बैठक बहिष्कार गर्ने, अर्का अध्यक्षले सञ्चालन गर्ने, होइन? यो त पार्टी दुईटा भएन र? त्यो रूपले हेर्दाखेरि त पार्टी धेरै ठुलो सङ्कटमा छ। पार्टी कुनै मूल्य मान्यता विधि विधानमा चलेको छैन। र स्पष्ट ढङ्गले तपाईँलाई म के भन्छु भने हाम्रो पार्टीभित्र गम्भीर विचारको सङ्कट छ। यो विचारको सङ्कट पैदा भइसकेपछि विधिमा सङ्कट हुन्छ, व्यवहारमा सङ्कट हुन्छ। र हाम्रो व्यवहार किन नोकरसाही हुँदैछ, हाम्रो तपाईँको शैलीहरू किन अराजक हुँदैछ, यी सबै यो विचारले निर्धारण गर्ने कुरा हो। विचारमा हामी अस्पष्ट छौँ र विचारमाथि हामीले हाम्रो सापेक्षतामा गम्भीर बहस छलफल गर्नुपर्ने बेला आएको छ। त्यसकारणले वैचारिक सङ्कट म देख्छु। खास यो कम्युनिस्ट पार्टीहरू एउटा आन्दोलनको बेला, एउटा क्रान्तिको बेला बहुतै दुःख गर्छन्। तर जब सत्तामा पुग्छन् अनि सत्तामा पुगिसके पछाडि चाहिँ एउटा चाहिँ सङ्कट अथवा विभाजनको चाहिँ सङ्घारमा पुग्छन्, विभिन्न चाहिँ विवादमा तानिन्छन्। यो खास के कारण हो? यो दार्शनिक रूपले केही
व्याख्या विश्लेषण गर्नु जरुरी छ जस्तो मलाई लाग्दछ। पश्चिमा राष्ट्रहरूमा संगठन कमजोर भए तर त्यहाँ ठुल्ठुलो फिलोसोफरहरू जन्मिए। तर जब हामी यता एसियातिर आयौँ, त्यसमा पनि दक्षिण एसियातिर आयौँ, दक्षिण एसियातिर हामी प्रवेश गर्ने र दार्शनिक दृष्टिकोणले हामीले हेर्ने हो भने यहाँ संगठन व्यापक छ, जनताको समर्थन व्यापक छ, तर दार्शनिक रूपमै के त्रुटिहरू छ। जस्तो मानिलिउँ पश्चिममा तपाईँको चाहिँ कार्ल मार्क्स जन्मे, फ्रेडरिक एङ्गेल्स जन्मे, रोजा लक्जमबर्गहरू जन्मे, ग्राम्स्कीहरू जस्तो जन्मे। तर जब जब हामी एसियातिर आयौँ तपाईँको चाहिँ अब यता चाहिँ माओता जन्मे, तर चाहिँ अब माओ खास गरी दार्शनिक रूपले उहाँलाई व्याख्या गर्ने भन्दा पनि राजनैतिक रूपले नै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले मार्क्सवादलाई चिनिया सापेक्षतामा राम्रो ढङ्गले एप्लाई गर्नुभयो। तर नेपालकै सन्दर्भमा अथवा दक्षिण एसियाको सन्दर्भमा, त्यसमा पनि नेपालको सन्दर्भमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ गम्भीर रूपमा हामी चाहिँ समस्यामा छौँ। जस्तो पश्चिममा तपाईँको चाहिँ किन त्यसरी दार्शनिकहरू जन्मिए भन्दा त्यहाँको धार्मिक उहाँहरूको मूल्य मान्यता चाहिँ स्वतन्त्र छ। हाम्रोमा चाहिँ हिन्दू धर्मले हामीलाई गाँजेको हुनाले हामी क्रान्तिकालभरि चाहिँ हामी मार्क्सवादको कुरा गर्छौँ, हामी लेनिनवादको कुरा गर्छौँ, माओवादको कुरा गर्छौँ, आदर्शको कुरा गर्छौँ र मूल्यका कुरा गर्छौँ। जब हामी सरकारमा सुविधामा प्रवेश गरिसकेपछि ती सारा कुरालाई तिलाञ्जली दिन्छौँ र हाम्रो मूल मन्त्र नै गीता हुन्छ, महाभारत हुन्छ, रामायण हुन्छ र कैयौँ नेताहरूले बोल्दाखेरि पनि यही उदाहरण दिन्छ। र त्यो गीताले चाहिँ या चाहिँ हिन्दू धर्मले चाहिँ थुप्रै थुप्रै वर्गहरू जन्माउँछ। ती एक वर्गले अर्को वर्गमाथि तपाईँको षड्यन्त्र गर्छ, दमन गर्छ। यो फिलोसफीबाट हामी गाइडेड भएको हुनाले पनि हाम्रो देशमा तपाईँको चाहिँ हाम्रो यो चाहिँ नि क्षेत्रमा, हाम्रो यो टेरिटोरीमा तपाईँको चाहिँ दार्शनिक तपाईँको व्यक्तित्वहरू जन्मेन, विचारको विकास त्यहाँबाट भएन। त्यस कारणले जति धेरै तपाईँको चाहिँ आन्दोलन र क्रान्तिको क्रममा तपाईँको दुःख गरे पनि सुविधामा पुगिसकेपछि हामी अल्मलिनुपर्ने तपाईँको चाहिँ बिग्रिनुपर्ने कारणहरू चाहिँ त्यो हो कि जस्तो मलाई चाहिँ लाग्छ। मान्यज्यू नि जुन विचारको बहस हुनुपर्ने हो, तर तपाईँहरू दोस्रो जुन दर्जाको नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू आफै एक खालको भुरे टाकुरे चाहिँ एक खालको चाहिँ टावरहरू खडा गरेर एकले अर्काको चाहिँ कडा रूपमा चाहिँ कटाक्ष एउटा विरोध गरेर होइन, यो हिसाबले चाहिँ तपाईँको विचार र दृष्टिकोणको चाहिँ बहस होला त। अब यसलाई सामन्ती दृष्टिकोणबाट हेर्ने हो भने त विरोधको रूपमा देखिन्छ, तर मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ यसलाई आलोचनाको रूपमा देखिन्छ। आलोचना तपाईँको चाहिँ सुन्न सक्ने लिडरसिपले मात्रै तपाईँको चाहिँ वस्तुगत परिस्थितिको लिडिङ गर्न सक्छ। फरक मतमा इन्जोय गर्न सक्ने नेता हामीलाई चाहिन्छ। तर अहिले त फरक मत त सुन्न चाहँदैन, फरक मत हुनु बित्तिकै त षड्यन्त्र सुरु हुन्छ। र यतिखेर मलाई लागेको कुरा बोलेको हो। आम बहसमा तपाईँको हामीले जानु पर्यो, यस्ता कुराहरू तल तल जनतामा गएर तपाईँको चाहिँ बहस गर्नु पर्यो। एउटा संविधानको धारा संशोधन गर्नुको निम्ति समाजवादी राष्ट्र क्युबामा 1,12,000वटा बहसहरू भएको थियो। तर हाम्रो देशमा तपाईँको चाहिँ कुनै पनि कार्यक्रमको ढाँचा, रूपरेखा, हाम्रो शैली, सबै प्रवृत्तिहरू हेर्दाखेरि चाहिँ हामीले जे भन्यौँ समाजवाद, त्यो समाजवादतिर गइराखेका छैनौँ। जस्तो कि तपाईँ पनि पार्टीभित्र एक खालको फरक बहस गरिरहनु भएको छ, यो चिजहरूलाई चाहिँ नेतृत्व तहबाट सुनाइ भएको छैन भन्ने हो। अब यो सुनाइ हुनुको निम्ति एउटा राष्ट्रिय बहसमा हामी जानुपर्ने हुन्छ र एउटा राष्ट्रिय बहसबाट नेतृत्वलाई अनुभूति गराउन सक्नुपर्ने हुन्छ। यो एकैजनाले बोलेर मात्रै अहिले हुँदैन। त्यसको अर्थ बोल्दै नबोल्ने होइन, हामीलाई लागेको कुरा विधिभित्र रहेर, हाम्रो पद्धतिभित्र रहेर र एउटा सिद्धान्तलाई तपाईँको चाहिँ केन्द्रमा राखेर, विचारलाई केन्द्रमा राखेर छलफल बहस चाहिँ गरि नै रहनुपर्छ जस्तो मलाई लाग्दछ। तपाईँलाई याद होला निर्वाचन ताका जब तपाईँ चुनावी मैदानमा हुनुहुन्थ्यो त्यति बेला भन्नुभएको थियो भोजपुरको विकासको ढोकाहरू अब खोलिसके, नेकपा नेतृत्वको सरकार गठन भइसकेपछि यहाँ तीव्र रूपमा चाहिँ विकास हुन्छ भनिरहनु भएको थियो। अहिले के पाउनुभयो? अब विकास त भइराखेको छ, तर हामी कस्तो मोडालिटीको विकास गर्दैछौँ भन्ने गम्भीर प्रश्न चाहिँ त्यहाँ छ। राजाको पालामा पूर्व पश्चिम राजमार्ग खोलिएको हो, तर पूर्व पश्चिम राजमार्गको वरिपरि अहिले पनि सुकुम्बासीहरू छन्। अहिले पनि तिनीहरू विदेशमा जान बाध्य छन्।
छिमेकी जिल्ला धनकुटाकै कुरा गरौँ, सूर्यबहादुर थापाको पालामा पिच भएको हो। तर धनकुटाका त्यो पिचका वरिपरिका पिच रोडको वरिपरिको नागरिकहरू आज पनि किन मलेसिया जानु पर्दैछ, आज पनि किन उनीहरू तपाईँको चाहिँ अरब जानु पर्दैछ भनिसकेपछि हामीले गर्ने तपाईँको चाहिँ विकास भनेको चाहिँ समाजवादमा आधारित कुनै ठुल्ठुलो इन्फ्रास्ट्रक्चर मात्रै विकास होइन, नागरिकहरू आर्थिक र सामाजिक रूपमा कति रूपान्तरण भयो। त्यस कारणले यस्तो प्रकारको विकास हामीले कल्पना गरेको होइन, त्यो समाजवादले कल्पना पनि गर्न सक्दैन। जे भनेर हामीले जनताको बिचमा प्रतिबद्धता गरेको थियौँ त्यो बाटोमा हिँड्न सकेको छैन। मैले संसदमा गरेको आलोचना यही नै हो। संसदमा रातो किताब चाहिँ अर्थमन्त्रीले फिर्ता गर्दैमा होइन स्वस्थ खालको बहस होला त। अब के भन्ने, एक्सन पछि रियाक्सन हुन्छ भन्छ नि, एक्सन पछि रियाक्सन हुन्छ। हामीले प्रतिक्रिया दिएपछि नै क्रिया हुने हो, अथवा हामीले क्रिया गरेपछि नै प्रतिक्रिया गर्ने हो। कारण एउटा बहसको सिर्जना होस् के मैले त्यहाँ गम्भीर रूपमा कुरा उठाएको छु। हामीले समाजवाद भनेर जनतालाई भोट माग्यौँ, तर बानेश्वरको सेतो घरबाट हामी पुँजीवाद बेचिराखेका छौँ। साइनबोर्ड चाहिँ हाम्रो समाजवादको छ। यो त जनतालाई त यसरी त ढाँट्नु भएन नि त, कम्युनिस्टले त ढाँट्नु भएन नि त। हिजो साँच्चै नै लेनिनले भने जस्तो कतै यहाँ खसीको टाउको झुन्डा र कुकुरको मासु त बेचिएको छैन। सारा हाम्रो मतदाताहरू आधारभूत वर्गका छन्। कम्युनिस्टको सरकार आइसकेपछि हाम्रो जिन्दगीको चोला अब बदलिन्छ भनेर उनीहरूले सपना बोकेका छन्। यी सारा परिवर्तनको निम्ति शहीदहरूले बलिदान गरेका छन्। ती शहीदहरूको बलिदानमाथि हामी खेलवाड गर्ने, हामीले हाम्रो प्रतिबद्धतामाथि फेरि तपाईँको चाहिँ के भन्ने एउटा चाहिँ उदासीनता देखाउने, जनताको सपनामाथि फेरि चिसो पानी खनाउने काम गर्नु हुँदैन। त्यस कारणले हाम्रो अबको बाटो समाजवाद हो भने हामी समाजवादी कार्यक्रम ल्याउनुपर्छ। मैले भनेको थिएँ, अझै म तपाईँलाई भन्छु, मेरो त अपेक्षा के थियो भने समाजवादी मोडालिटीमा जानुको निम्ति व्यापक राष्ट्रव्यापी एउटा बहस हुन्छ। यत्रो कोरोना भाइरसले सताएको बेला झन् साह्रो तपाईँको हामीले बहस गर्नुपर्छ भन्ने लागेको थियो। तपाईँलाई यहाँ 10 लाख मान्छे कृषिमा तपाईँको चाहिँ हामीले हेलाउनु सकेको भए एउटा वैज्ञानिक मापदण्डको आधारमा उनीहरूलाई उचित तपाईँको पारिश्रमिकको व्यवस्था गरेर, यहाँ अहिले तपाईँको पारिश्रमिकको कुरा गर्नुहुन्छ भने 600 रुपियाँ छ। 600 रुपियाँमा दिनभरि तपाईँको चाहिँ मजदुरहरूले बेल्चा चलाउनु पर्छ, गैँती चलाउनु पर्छ। त्यसलाई तपाईँको चाहिँ वृद्धि गर्ने र अझै उनीहरूलाई तपाईँको चाहिँ हामीले राज्यले दिनु नसक्ने तपाईँको चाहिँ पारिश्रमिक चाहिँ कृषि फर्ममा उसलाई मालिक बनाउँदै लाने। 1 लाख मान्छेले तपाईँको कागती मात्रै उत्पादन गरेको भए, अर्को 1 लाख मान्छेले माछा मात्रै उत्पादन गरेको भए, अर्को 1 लाख मान्छेले तपाईँको चाहिँ पशुपालन मात्रै गरेको भए, अर्को 1 लाख मान्छेले दुध मात्रै तपाईँको चाहिँ उत्पादन गरेको भए हामी आत्मनिर्भर कृषिको एउटा बाटोमा जान्थ्यौँ। अर्को 5 लाख मान्छेलाई हाइड्रो पावरमा हामीले लगाउनु पाएको भए, अर्को 5 लाख मान्छेलाई तपाईँको सडक निर्माणमा लगाउनु पाएको भए। आज हामी यस्तो देशमा बाँचिराखेका छौँ, इनर्जी सदुपयोग गर्ने होइन, इनर्जी बेच्ने। इनर्जी बेचेर कहिले पनि धनी हुँदैन, अथवा शक्ति बेचेर कहिले पनि धनी हुँदैन। शक्तिलाई युटिलाइज गर्नुपर्छ। यो मूल्यमा तपाईँको बजेट नआउँदाखेरि मैले आलोचना गरेको। ठिक हो मान्यज्यू, तर तपाईँलाई पार्टीले टिकट दिएको त होइन, आफ्नो सरकारको चाहिँ कडा चाहिँ तपाईँको चाहिँ होइन पक्षधरको रूपमा कडा रूपमा चाहिँ तपाईँको उभिने, पार्टीको चाहिँ रक्षा गर्ने भनेर टिकट दिएको नि। तर तपाईँ त बागी चाहिँ एउटा बागी बहसको रूपमा चाहिँ तपाईँको आफ्नो विचारहरू अगाडि सारिरहनु भएको छ होइन। आफ्नै पार्टी नेतृत्वको सत्तालाई चाहिँ सत्तो सराप गरिरहनु भएको छ। यो हिसाबले चाहिँ अगाडि बढ्न सकिएला। सत्तो सराप गरेको होइन, मैले आलोचना गरेको हो। तपाईँ हाम्रो पुस्ताले पनि जसले जे कर्म गरे त्यही माथि औँठा छाप गर्दै हिँड्ने हो भने हामीले राजनीति गरेको कुनै मूल्य छैन र कुनै मान्यता छैन। गलत बाटोमा जाँदै गरेको बेला हामीले गलत बाटोमा हामी जाँदैछौँ भनेर हामीले हाम्रो आवाज उठाउनु, जनताको आवाज उठाउनु, यो बागी हुनु होइन, यो विरोध गर्नु होइन, यो खालि आलोचना गर्नु। अन्य अर्थमा तपाईँहरूले बुझ्नु। तर तपाईँको विचार त गर्नुमा छ नि। आम जनताले के महसुस गरिरहेका छन् भने सुदन किराँतीले चाहिँ आफ्नै नेतृत्वको, आफ्नै पार्टी नेतृत्वको सरकारको बरखिलाफमा चाहिँ बहस गरिरहेको छ। यसकारण चाहिँ तपाईँको चाहिँ भोजपुरमा चाहिँ होइन पर्याप्त बजेटहरू आइरहेका छैनन्। यो विषयमा मात्र बहस भइरहेको छ नि मानिज्यू। अब गणेश प्रवृत्ति अपनाएर नेता नेतृत्व र शक्तिपीठहरूको वरिपरि तपाईँको चाहिँ घुमेर कुनै एउटा कार्यक्रममा 5 लाख रुपियाँ बजेट बढी ल्याउँदैमा त्यो समाजवादको बाटो यात्रामा हामी जाँदैनौँ। बानेश्वरमा बजेट प्रस्तुत हुँदै गर्दाखेरि
हुम्ला जुम्ला र ताप्लेजुङको मान्छे खुसी हुनु पर्यो, उत्साह हुनु पर्यो, या भनौँ जुगाको आधारमा मात्रै बजेट विभाजन हुन्छ भने त्यो सामन्तवाद हो, त्यो समाजवाद होइन। वितरण प्रणालीमा पनि हामीले सामन्तवादी नै प्रवृत्ति अहिले देखाइराखेका छौँ। तपाईँलाई म भन्छु बजेट यहाँ कसरी विनियोजन हुन्छ, यहाँ चाहिँ नि कुनै ठुला नेताहरूलाई खुसी पारेको आधारमा, या आफै ठुलो नेता भएको आधारमा, या यहाँ तपाईँको कुनै मितेरी हितेरी साइनोको आधारमा बजेट हालिदिने, नन्दे भाइको श्रीमतीको नाममा बजेट हालिदिने, यस्तो काम कर्म समाजवाद र कम्युनिस्ट सरकारको बेला हुनु हुँदैन। यसलाई बेजोड ढङ्गले आलोचना गरेर साँच्चै समाजवादी ट्र्याकमा ल्याउनुको निम्ति तपाईँ हाम्रो पुस्ताको भूमिका अति अपरिहार्य भएर आएको छ। ठिक छ मान्यज्यू, तपाईँ त आफ्नो निर्वाचन क्षेत्रको प्रत्येक टोलसम्म पुग्नु भएको छ। यो बजेटको कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि कुन हिसाबले बजेट कार्यान्वयन भइरहेको छ? अब सरकारी तथ्याङ्क त यी सबै मिथ्याङ्क छ। यहाँ कुनै सरकारसँग तथ्याङ्क छैन जस्तो मलाई लाग्छ। अहिले प्रदेश सरकारले चाहिँ बढीभन्दा बढी खर्च गर अरे भन्ने पनि सुनिन्छ। 3 तहको सरकार छ, धेरैभन्दा धेरै यतिखेर विकास हुनु पर्थ्यो भन्ने जनताको आकाङ्क्षा पनि छ। गम्भीर प्रकारको हिनामिनामा भ्रष्टाचार भएको छ, मैले देखेको चाहिँ त्यो। कतिपय जनताका गुनासाहरू चाहिँ के छन् भने विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ तीव्र भ्रष्टाचारहरू पनि भइरहेको छ भन्ने छ। यो विषयमा तपाईँले चाहिँ कतिको अनुगमन गरिरहनु भएको छ? एकदम मैले प्रत्यक्ष देखिराखेको छु। भ्रष्टाचार 2 खालको हुँदो रहेछ। जनताले अनुभूति गरिराखेको भ्रष्टाचार एउटा प्रकृतिको छ है, र तपाईँको चाहिँ माथि नेता र मन्त्रीहरूले गरिराखेको अनुभूति अर्कै प्रकार छ भ्रष्टाचार। माथि सिंहदरबारमा तपाईँको खेलिने खेलहरूको भ्रष्टाचार त्यो नीतिगत भ्रष्टाचार हुन्छ। जस्तो सेक्युरिटी प्रिन्टिङ मेसिनमा 72 करोड थोर भएर तपाईँको अरबकोमा जाँदाखेरि बाहिर आउनु भयो। व्हाइट बडी र न्यारो बडीको कुरा जिउँदैछ, जागित्र भएर त आज बसिराखेको छ। तपाईँलाई अब यो यति होल्डिङको कुरा छोडिदिउँ, बालुवाटारको तपाईँको चाहिँ जग्गाको कुरा छोडिदिउँ, गम्भीर प्रकारको नीतिगत भ्रष्टाचारहरू माथि हुन्छ। यहाँ तल चाहिँ विकास निर्माणको सिलसिलामा जाँदाखेरि जनताले प्रत्यक्ष भोगेको भ्रष्टाचार चाहिँ अर्कै छ। यहाँ चाहिँ के छ भने हरेक पूर्वाधार विकासमा 10% अनिवार्य पहिले छुटाउन सकिस्, फेरि बजेट पाइस्, राम्रो ढङ्गले तिम्रो प्रोजेक्ट सफल भयो। तर 10% चाहिँ तिमीले छुटाउन सकेनौ, तिम्रो चाहिँ कार्यक्रम चाहिँ अब हुँदैन र गरिहाल्यो भने त्यो कार्यक्रम विफल हुन्छ। ठिक छ मान्यज्यू, जुन तपाईँले केन्द्रमा भएका भ्रष्टाचारहरू विरुद्ध कडा रूपमा चाहिँ बोल्नुभयो होइन, जिल्लामा पनि त्यो हिसाबको चाहिँ भ्रष्टाचार भइरहेको छ भन्ने तपाईँले त त्यो अनुभूति गर्नुभएको छ। यो विषयमा ठोस कदम चाहिँ खै त? अब यो एकजना व्यक्तिले ठोस कदम चालेर मन्त्री हुँदैन, यो राज्य सत्ताको सञ्चालनमा बस्ने ड्राइभरले यो अनुभूति गर्नुपर्छ। तपाईँको हाम्रो प्रधानमन्त्री हामीले जब बनाइसकेपछि भ्रष्टाचार म पनि गर्दिनँ, भ्रष्टाचार गर्नु पनि दिन्न भन्नुभएको थियो। वास्तवमा त्यतिखेर भ्रष्टाचारीहरू डराएका पनि थिए। तर श्रृङ्खलाबद्ध ढङ्गले अहिले घटनाक्रमहरू हेर्दै आउँदाखेरि जब माथिल्लो तहमा भ्रष्टाचारीको रक्षा तपाईँको चाहिँ त्यो तहबाट प्रधानमन्त्रीको तहबाट भइसकेपछि भ्रष्टाचार यति धेरै तपाईँको चाहिँ मौलायो। अहिले तपाईँको जिल्लामा हेर्ने हो भने अब मान्छेले भन्छन् स्थानीय तहमा धेरै भ्रष्टाचार, स्थानीय तहमा भ्रष्टाचार भएको छैन, त्यो सानो भ्रष्टाचार पनि जनताले निगरानी गर्छ। र भ्रष्टाचार चाहिँ जिल्ला स्थित रहेको प्रदेश र केन्द्रको कार्यालयहरूमा व्यापक भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारको तथ्याङ्क आरोप त होइन नि मान्यज्यू, त्यस्तो होइन। किन आरोपको लागि प्रमाण? त्यस्तो मसँग प्रमाण छ। जस्तो मानिलिउँ यहाँ कुनै पूर्वाधारको ओरिएन्टेसन चल्यो भने त्यहीँदेखि सुरु गरेको छ भ्रष्टाचार। ओरिएन्टेसन चल्यो भने 2 दिने ओरिएन्टेसनमा एउटा तपाईँको संस्थाबाट आएको 2 जना 3 जना 4 जना मान्छेलाई आधी घन्टामा तपाईँको ओरिएन्टेसन सकेर 2 दिनको सिग्नेचर गराएर उनीहरूले उसको भत्ता खाने गर्छ। त्यहाँबाट तपाईँको विभिन्न किसिमको तपाईँको चाहिँ लोभमा प्रलोभनमा पारेर त्यो प्रलोभनमा पनि पर्न सकेन भने थर्काएर तपाईँको चाहिँ सोझै हाकिमले थर्काएर तपाईँको चाहिँ पैसाहरू असुली राखिएको छ र असुल्दाखेरि तल्लो वर्गको तपाईँको कर्मचारीलाई तपाईँको असुल्नु लगाइएको छ। तपाईँलाई म एउटा प्रमाण तपाईँको पेश गर्छु। हाम्रो भोजपुरको कार्यालयहरूमा जहाँ तहाँ तपाईँको चाहिँ अलिक बढी तपाईँको बजेट त्यो कार्यालयबाट विनियोजन गरिन्छ, तिनीहरूले यसरी चेक लिएको छ। यो 1000को होइन, यो लाखको चेक हो। मैले सानो दुःख गरेर यो प्राप्त गरेको होइन। यो चिज तपाईँको चाहिँ हाम्रो देशको मन्त्रीले पनि हाम्रो देशको प्रधानमन्त्रीले पनि जान्नुपर्छ। अब यो चेक तपाईँको
कसैले ऋण खाएर ऋण तिरेको होइन र कसैले तपाईँको ऋण लिएको पनि होइन। यो चेक भनेको भ्रष्टाचार गरिएको हो। एउटा नेपालको राज्य सत्ताको आधिकारिक तपाईँको चाहिँ संस्थाले राज्य सत्ताको आधिकारिक तपाईँको चाहिँ संस्थालाई यसरी चेक काटेर भ्रष्टाचार गरिएको छ। अब तपाईँलाई म भन्छु, एकछिन म भनिसकेपछि मात्रै तपाईँले फेरि जवाब सोध्नु होला मलाई। गरिएको छ र यो तपाईँको चाहिँ कसले तपाईँको यो चेक निकालो भन्ने सन्दर्भमा तपाईँको हेर्दै जाँदाखेरि यहाँ के देखिन्छ भने एकजना तपाईँको चाहिँ व्यक्तिले यो चेक साटेको छ। एकजना व्यक्तिको नागरिकता पनि यो चेकमा एटेच छ। यो मान्छे को हो त? साँच्चै कर्मचारी हो त भनेर तपाईँको खोज्दै मैले जाँदाखेरि त्यो कर्मचारी होइन रहेछ। को रहेछ भन्दा एउटा नागरिक रहेछ। र त्यो नागरिक को हो भनेर हो कि होइन भनेर ट्याली गर्दाखेरि यसरी सीसीटीभीको फुटेज पनि मैले लिएको छु र एउटा नागरिकलाई कसरी तपाईँको चाहिँ यो चेक साट्नु लगाइयो भन्दा उसलाई तपाईँको स्कुलको कार्यक्रम अथवा कुलोको कार्यक्रम अथवा सडकको कार्यक्रम पारिदिन्छु भनेर त्यति प्रलोभनमा यो नागरिकले तपाईँको चाहिँ यसरी साटिदिएको रहेछ भन्ने कुरा हुन्छ। अर्को चेक छ तपाईँको यसरी एउटा तपाईँको चाहिँ नागरिकबाट तपाईँको चाहिँ हाकिमहरूले उठाएको चेक छ। यो त चेक काटेर थाहा पाएको कुरा हो। हाताहाती यहाँ कति हुन्छ। यस्तो प्रकारको तपाईँको प्रवृत्तिहरू व्यापक छ। यो तपाईँको उनीहरू के भन्छ, उनीहरूले के भन्छ अरे माग्दा भने 10% बुझाउ। यो कार्यक्रम बजेट त्यतिकै जिल्लामा आएको होइन। यो त हामीले माथि बुझाउनुपर्छ। हामीले त्यहाँदेखि करुवा लानुपर्छ, भोजपुरको खुकुरी लानुपर्छ, यहाँ मृगको सिकुटी लानुपर्छ, चौडी गाईको घिउ लानुपर्छ भनेर थर्काइने गर्छ अरे। त्यो माथि भनेको कहाँ हो। त्यस कारणले यो चाहिँ सम्बन्धित मन्त्रालयमा गएर यो चेक ठुलो बनाएर तपाईँको मन्त्रीलाई हस्तान्तरण गर्ने मलाई इच्छा छ। मान्यज्यू, तपाईँसँग यति धेरै प्रमाणहरू छन्, आम जनताबाट चाहिँ यतिका धेरै चाहिँ तपाईँको चाहिँ होइन असुली गरिरहेका छन्, तर पनि खास तपाईँको चाहिँ किन चाहिँ अब यो भ्रष्टाचारीहरू चाहिँ कानुनको दायरामा आउँदैनन्? अब यहाँ कानुनको दायरामा अब राजनीति जब बिग्रिन्छ अनि सबभन्दा पहिला शिक्षा बिग्रिँदो रहेछ। बुझ्नुभयो? शिक्षा बिग्रिएपछि अनि समाज भ्रष्टीकरण हुँदो रहेछ। त्यो शिक्षाद्वारा उत्पादन भएको अथवा राजनीतिक दृष्टिकोणमा तयार भएको शिक्षा नीति हुन्छ। त्यो शिक्षा नीतिले तपाईँको उत्पादन गरेको इन्जिनियरले संरचना बनाउँदा यहाँ भत्किएको छ। न्यायाधीशहरूले दिन दहाडै न्याय मारेको छ, भ्रष्टाचार गरेर न्याय मारेको छ। पुलिसहरूले प्रमाण लुकाएको छ, सेना व्यापार गरेको छ। तपाईँको चाहिँ शिक्षक आफै बोर्डिङ स्कुल खोलेको छ, प्राध्यापकहरू किताब दोकान तपाईँको खोलेको छ, डाक्टरहरू तपाईँको चाहिँ क्लिनिक खोलेको छ र क्लिनिक तपाईँको हस्पिटलमा बस्नु सट्टा उनीहरू 18 घन्टा क्लिनिकमा बसेको छ। यो त शिक्षा बिग्रेपछि बिग्रेको कुरा हो नि। त्यस कारणले सबै भ्रष्ट छ, सबै भ्रष्ट छ। केन्द्रमा तपाईँको चाहिँ सर्वोच्च अदालतले गरेको कुराहरू तपाईँहरू कति विवादित छ। पुलिसहरूले अस्तिको भर्खर दरबार मार्गतिर कता हो सुन भेटेको कुरा के भयो हैन? न्यायाधीश र पुलिसकै कुरा यसो गर्नुहुन्छ। मैले सेनाको कुरा त संसदमै उठाएँ। तपाईँ आफै पनि यति धेरै चाहिँ जानकार हुनुहुन्छ र आफै पनि एक खालको चाहिँ निराशा जस्तो यो एक खालको अभिव्यक्ति दिइरहनु भएको छ। यति चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गतिहरू छन्। आम जनताले चाहिँ यो कम्युनिस्ट सरकारबाट के अपेक्षा गर्ने? अब यो चाहिँ निराशा चाहिँ नभन्नुहोस्, यो के नथाहा पाइ बस्नुपर्छ त? मैले थाहा पाएँ। थाहा पाइसके पछाडि यो मलाई चेतना प्राप्त भयो, यो तरिकाले यो देश चल्दैन। यो कुरा हामीले उठाइराख्नुपर्छ। यो जनताको प्रत्यक्ष कुरा, यो देशको कुरा हो। त्यस कारणले हामीले यो आवाजहरू आवश्यक ठाउँमा व्यक्त गर्न सक्यौँ भने त्यहाँबाट केही करेक्सन भएर आउँछ। जनता निराश हुनुपर्नेवाला छैन। तपाईँको हामी प्रतिनिधि हौँ। तपाईँको प्रतिनिधि भएको नाताले यस्तो विसङ्गतिहरू ठाउँमा हामी आवश्यकता पर्दा उठाउँछौँ। त्यस कारण निराश हुनुपर्ने कारण चाहिँ छैन। के नथाहा पाइ बस्नु चाहिँ राम्रो कुरा हुन्छ त? अब के हामीले आम जनताले होइन यी तमाम चाहिँ तपाईँसँग चाहिँ प्रमाण रहेका भ्रष्टाचारीहरूले भएका भ्रष्टाचारहरू प्रमाणहरू छन्, ती भ्रष्टाचारीहरूले कारबाहीको दायरामा आउँछन् त? ती भ्रष्टाचारीहरू के अपेक्षा गर्ने? अब यो तपाईँको चाहिँ कारबाहीको दायरामा ल्याउनु सकियो भने केही भ्रष्टाचारीहरू आउँछ जिल्लामा। तर तपाईँको जसले बढी खाएको छ र जसले बढी बोकेर बुझाउनु गएको छ तिनीहरूलाई पक्रिने प्रमाण अब खोज्नुपर्ने अझै बाँकी छ। किनभने जसले तपाईँको चाहिँ पैसा हाताहाती लियो ती तपाईँको चाहिँ कर्मचारीहरू तल्लो तहको कर्मचारी छ।
ती कर्मचारीले दुधको दुध पानीको पानी सेतोको सेतो कालोको कालो भन्ने हो भने आफ्नो हाकिमहरू पनि जानेवाला छ। तर केही तपाईँको प्रमाणहरू म हाकिमहरूको पनि तपाईँको छुटाइराखेको छु र यो तपाईँको चाहिँ नेपालमा सफाचट बनाउनुको निम्ति त बालुवाटारदेखि सिंहदरबारदेखि हामी सचिएर आउनुपर्छ, नीतिमा सच्चाउनुपर्छ। भ्रष्टाचार भनेको चाहिँ यस्तो चिज हो, यति ठुलो अपराध हो र भ्रष्टाचार चाहिँ सम्झिनु पनि नसक्ने गरी नीति बनाउनुपर्छ अथवा ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। यो चाहिँ माथिकोले प्रत्याभूति गर्नुपर्छ। मौजात कानुनमा पनि यी भ्रष्टाचारीहरू भ्रष्टाचारको तपाईँको चाहिँ दायरामा त आउँछ, तर माथि अहिले कुरा जताततै छ नि, पर्नुपर्ने ठुलो माछा चाहिँ नपरेर साना झिना मसिना तपाईँको चाहिँ त्यो डुल्लुवा माछाहरू मात्रै पर्नेछ। जस्तो कम्युनिस्टहरूले आम जनतालाई विभिन्न नारामा चाहिँ चुनाव जितेका छन्, भोट मागेका छन्। तपाईँले गणतन्त्रको सपना देखाउनु भयो, गणतन्त्र आयो होइन, संहिताको सपना देखाउनु भयो, बाँड्नुभयो होइन, देश चाहिँ संहितामा गयो। अहिले 3 तहको सरकार छ, तर सापेक्षिक रूपमा आम जनताहरू यो 3 तहको सरकारबाट असन्तुष्ट छन्। हो, खास यसको जड समस्या कहाँनिर छ? यो जड समस्या नीतिमै छ, हाम्रो प्रवृत्तिमा छ, हाम्रो चरित्रहरूमा छ। यो 3 तहको सरकार 1 तहको चाहिँ हटाइदिए हुन्छ, 2 तहको मात्रै बनाए हुन्छ। मेरो चाहिँ हुनु त यति ठुलो बलिदानबाट प्राप्त भएको यो देश सङ्घीयता, तर सङ्घीयताको कुनै पनि तपाईँको चाहिँ रूपरेखा छैन। आखिरी सानो काम पनि केन्द्रको सरकारको होइन अथवा केन्द्रको नेताको मुख नै ताक्नुपर्ने भयो। त्यो सङ्घात्मक प्रणाली होइन, त्यो एकात्मक प्रणाली नै हो। एउटा प्रदेशको नाम राख्नुको लागि पनि माथि सोच्नुपर्ने होइन, एउटा तपाईँको सिडिओलाई सार्नुको निम्ति पनि केन्द्रबाट तपाईँको चाहिँ परिचालित हुनुपर्ने, डिएसपी पनि तपाईँको चाहिँ प्रदेशको मातहतमा नहुने हो भने यति सानो सङ्कुचित दायराभित्र यति ठुलो आर्थिक भार राज्यले बोकेर अब यो प्रदेश सरकारहरू हटाइदिए हुन्छ जस्तो लाग्छ मलाई। किनभने जनताले जुन सपना देखेर गरेको बलिदान हो, पहिचान सहितको 11 देखि 14 प्रदेशको सरकार तपाईँको सङ्घीयता हो। तर यहाँ तपाईँको 7 प्रदेश बनाइयो। त्यो 7 प्रदेश चाहिँ त्योभन्दा प्रगतिशील चाहिँ हिजोको तपाईँको चाहिँ विकास क्षेत्रहरू थियो। त्यो विकास क्षेत्र जस्तो हामीले चाहिँ गरेको बलिदान विकास क्षेत्रको लागि हो। जनतालाई सबभन्दा ठुलो राष्ट्रलाई भार पनि भइरहेको छ, आर्थिक भार। अर्कोतिर जनतालाई तपाईँको चाहिँ यो व्यावहारिक रूपमा पनि कठिनाइ भएको छ। त्यस कारणले प्रदेश सरकार तपाईँको जनताको अपेक्षा पहिचान तपाईँको चाहिँ स्थापित गर्ने प्रकारको पनि भएन। त्यस कारणले यो प्रदेश सरकार राज्यको निम्ति भार मात्रै भयो, यसलाई हटाइदिउँ। स्थानीय तपाईँको 753वटा तपाईँको चाहिँ सरकार त्यहाँ पहिचानको आधारमा पनि नामहरू भए, जनताहरूले नै आफै राखे, खुसी पनि भए। ती सरकार आफ्नो घर दैलोमा पनि छ। त्यसलाई अधिकारको दायरा व्यापक रूपमा बढाउँ र तपाईँको चाहिँ बजेट बढाउँ, अरबभन्दा बढी बजेट हालिदिउँ र अधिकारको दायरा पनि थपेर लाने हो भने यो बिचको तपाईँको यो सरकार जे छ सबभन्दा ठुलो भ्रष्टाचार यही छ। यो तपाईँको चाहिँ राज्यको भार चाहिँ बिसाइदिँदा हुन्छ जस्तो लाग्छ। भनेपछि तपाईँको असन्तुष्टि जुन प्रदेश सरकारहरू छन्, प्रदेशका नामाकरणहरू छन् होइन, यो विषयमा चाहिँ संहिताको मर्म विपरीत चाहिँ यसका नामाकरणहरू भए भन्ने पनि हो। यो पनि हो, एउटा विषय यो पनि हो। तर प्रदेशको कारणले मात्रै होइन, यो कारण त माथिको शासकीय चिन्तनको कारणले यस्तो भएको। यो माथिबाटै तपाईँको सङ्कुचित बनाएर ल्याउने काम गरियो। त्यो सङ्कुचित दायराभित्र राखेर दास र मालिकको यहाँ व्यवहार गरियो। एउटा प्रदेशमा तपाईँको निर्णय गर्नुको निम्ति केन्द्रको तपाईँको नेतालाई नै खुसी पार्नुपर्छ भनेपछि त त्यो त एकात्मक व्यवस्था भइगयो नि। आधारभूत कुरा त उसले गर्नु पाउनु पर्यो नि। त्यसमा तपाईँको चाहिँ हिजो तपाईँको जनताले बलिदान सडकमा जसरी गरे, सडकमा तपाईँको चाहिँ आन्दोलनको रूपमा जसरी अभिव्यक्तिहरू विचार अभिव्यक्ति भए, ती कुराहरू त सम्बोधन गर्न सकिएन नि त। राष्ट्रिय एकता जब कायम गर्न सकिँदैन त्यहाँ तपाईँको चाहिँ राजनीतिक स्थायित्व हुँदैन, विग्रहहरू पैदा हुन्छ, अराजकताहरू पैदा हुन्छ। त्यसले हाम्रो सपना हामी मिट गर्न सक्दैनौँ। जस्तो कि माथिदेखि तलसम्म एक खालको समस्याहरू त छन्, तर सबैभन्दा ठुलो समस्या जो चाहिँ सरकारको नेतृत्व गरिरहेको पार्टी, त्यही पार्टीभित्रै चाहिँ ठुलो समस्या छ। एक खालको चाहिँ विग्रहको अवस्था छ। पार्टी चाहिँ तपाईँको चाहिँ फुटको सङ्घारमा छ, झिनो एउटा चाहिँ केन्द्रमा अल्झिरहेको छ। अब यो पार्टीको निकास होइन, यो राजनीतिको निकास चाहिँ के होला? पार्टी जस्तो छैन।
पार्टी त एउटा ठुलो भयानक सडकको आन्दोलन जस्तो छ। यसलाई सबभन्दा पहिला विचारमा, सिद्धान्तमा, सङ्गठनमा पार्टी व्यक्त गर्नु पर्यो। त्यो कुरा सकिएको छैन। म तपाईँलाई यहाँ दुईवटा कुरा भन्छु। अब यो पार्टी हामी तपाईँको चाहिँ एकता भइयो। एकता भइसकेपछि त्यहाँ अस्तित्व पनि सहअस्तित्व हुन्छ। अस्तित्व सहितको एकता हो, होइन? कुनै तपाईँको चाहिँ एक अर्कोमा विलय भएको होइन। त्यस कारणले ती सम्मान भावनाहरूलाई नेतृत्व गर्न सकिँदैन भने त्यो लिडरसिप पनि अहिले हुँदैन। जब पार्टी दिक्क हुँदैन, केन्द्रित हुँदैन, तब उसले आफ्नो योजना व्यक्त गर्न सक्दैन, आफ्नो विचारहरू योजनामा व्यक्त गर्न सक्दैन। अब अर्को कुरा तपाईँको के भन्छु भने म किन यस्तो हुन्छ त देश? हाम्रो देशमा 2007 सालको क्रान्ति आन्दोलन, जनआन्दोलन जे भने पनि ती तपाईँको चाहिँ अन्तिममा गएर सम्झौतामा परिणत भयो। 46 सालको आन्दोलन पनि सम्झौतामा परिणत भयो। 51 सालदेखि गणतन्त्रको लागि, राजतन्त्रको विरुद्धमा भएको तपाईँको अब जनवादी व्यवस्था निर्माण गर्ने तपाईँको एउटा जनयुद्धको अभियान भयो। त्यो पनि आएर सम्झौतामा टुङ्ग्यो। भनेपछि सम्झौतामा तपाईँको चाहिँ आन्दोलनहरू, क्रान्तिहरू टुङ्गिनु भनेको शक्ति बिचमा कम्प्रोमाइज गर्नु। संसारमा संविधान 3 प्रकारले लेखिएको छ। एउटा मार्क्सवादी प्रकारले, एउटा तपाईँको चाहिँ लोकतान्त्रिक प्रक्रियाले, एउटा तपाईँको शक्ति सन्तुलनको आधारमा नेपालमा जस्तो लेखिएको छ। जब शक्ति सन्तुलनको आधारमा हामी सम्झौता गर्छौँ भने कमसेकम 15 देखि 20 वर्ष चाहिँ यो देशको सबै लोकतान्त्रिक पार्टीहरू मिलिजुली सरकारको अवधारणा संविधानमा ल्याउनु पर्थ्यो। अनि तपाईँको सम्झौता गर्दाखेरि तपाईँको चाहिँ सबैको अस्तित्व त्यहाँ तपाईँको चाहिँ केन्द्रित गर्ने, अनि तपाईँको चाहिँ नेतृत्व गर्ने अवसर पाइसकेपछि सबलाई तपाईँको चाहिँ निषेध गरेर बुलडोजर लगाएर जाँदाखेरि ती तपाईँको चाहिँ राष्ट्रिय एकताको भावनाहरू, आफ्नो अस्तित्वहरू समाप्त हुँदै गएको हुनाले पनि नेतृत्वले आफ्नो गुण गुमाइराखेको छ। 2007 सालदेखि 77 साल अहिले आउँदासम्म यात्रा पनि तपाईँको बालुवामा पानी हालेको जस्तो भएको छ। त्यस कारणले नेपालको सापेक्षतामा चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको आधारमा नै हामीले तपाईँको चाहिँ गरेको हुनाले यसकै नै संवेदनशील ढङ्गले नेतृत्व गरेर मात्रै नेपालको आर्थिक र सामाजिक रूपान्तरण हुन्छ, तपाईँको सहअस्तित्व हुन्छ अनि स्थायित्व हुन्छ जस्तो मलाई लाग्छ। जस्तो कि तपाईँको यो पार्टीको चाहिँ स्थायी कमिटीको बैठक चलिरहँदाखेरि यो पनि तपाईँको चाहिँ होइन निरन्तरता पाइरहेको छैन। अब अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ केन्द्रीय कमिटीको बैठकको माग पनि गरिरहेका छन्, होइन? हस्ताक्षर गरेर पनि बुझाइसके। तपाईँले हस्ताक्षर गर्नु भएको छ कि छैन? मैले हस्ताक्षर गरेको छु। अहिलेको अवस्थामा यो पार्टीलाई होइन निकासतर्फ लानको लागि केन्द्रीय कमिटी बैठक आवश्यक हो। पार्टीको महाधिवेशन पछाडिको तल्लो एउटा तपाईँको संरचना भनेको चाहिँ संस्था भनेको चाहिँ केन्द्रीय समिति। सबै व्यक्तिहरू सङ्गठनको मार्फतमा हुन्छ। तल्लो कमिटी माथिल्लो कमिटीको मार्फतमा हुन्छ। तपाईँको केन्द्रीय कमिटी महाधिवेशनको मार्फतमा हुन्छ। भनेपछि महाधिवेशन गर्न तपाईँको नसकिरहेको यो परिस्थितिमा सचिवालय र स्थायी समितिले पनि समाधान दिन नसकेको यो सन्दर्भमा केन्द्रीय समितिमा यो बहस झारेर तपाईँको चाहिँ छिनोफानो गर्नुपर्ने जरुरी देखिन्छ। केन्द्रीय समितिको मिटिङ पनि 6 महिनामा बस्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ विधानमा व्यवस्था छ र 6 महिना पनि अब यो भदौमा तपाईँको चाहिँ साउन भदौमा हुँदैछ र त्यसमा यो विशेष र विशिष्ट परिस्थितिमा 152 जना 1/4 सदस्यले लिखित तपाईँको चाहिँ माग गरेको खण्डमा भन्ने छ के महिना दिनभित्रमा तपाईँको चाहिँ मिटिङ बसाउनुपर्छ भन्ने तपाईँको चाहिँ उल्लेख भएको हुनाले विशिष्ट अहिलेको परिस्थिति भएको हुनाले निवेदन तपाईँको दर्ता भएको 1 महिनाभित्र केन्द्रीय कमिटीको बैठक बसाउनुपर्छ। यदि तपाईँको चाहिँ बसाउन सकेन भने गम्भीर वैधानिक प्रश्न उठ्ने। अन्तमा मान्यज्यू, अब यो तपाईँहरूको पार्टीकै कुरा गरौँ। पार्टी दुर्घटनातिर जान्छ अथवा पार्टीको यो जुन चाहिँ एक खालको चाहिँ अवस्था छ यो चाहिँ सुदृढ हुन्छ? अब सबै जनताको चाहना, हाम्रो चाहना यसलाई एकता, सङ्घर्ष र रूपान्तरणको माध्यमबाट सुदृढ गर्नुपर्छ भन्ने। तर हाम्रो मूल ड्राइभिङ सिटमा बस्ने तपाईँको चाहिँ ड्राइभरको तपाईँको चाहिँ तरिका, शैली, चरित्र, मूल्य, मान्यता सबै हेर्दाखेरि चाहिँ
कुनै पनि तपाईँको कम्युनिस्ट मुन्ने मान्यता अन्तर्गत छैन। त्यसकारणले अब यही तरिकालाई अख्तियार गरेर जाउँ, आउने निर्वाचनमा आफ्नै टाउकोमाथि आफै हात राखेर भस्मासुर समाप्त भएको थियो, हामी आफै समाप्त हुँदैछौँ। अब यसलाई आलोचना गरौँ, विरोधको रूपमा बुझेर पार्टी विभाजनको तपाईँको आरोप लगाउने काम गर्छ। तर मलाई के लाग्छ भने केन्द्रीय समितिमा यो बहस झार्नुपर्छ, गम्भीरताका साथ छलफल बहस गर्नुपर्छ। माथि डेडलक भएको कुरा हामी खोल्नेछौँ र पार्टीलाई तपाईँको चाहिँ एक ढिक्का बनाएर लानुपर्छ। हामीले भनेको समाजवाद के हो, हाम्रो कार्यनीति कार्यक्रम कस्तो हुनुपर्छ, हामी कुन पद्धति र विधिमा चल्दैछौँ, हाम्रो विचारमा खोटहरू के हुन् जसको कारणले हामी सङ्क्रमित हुँदै जाँदैछौँ, हाम्रो व्यवहार शैलीहरू तपाईँको चाहिँ घिनलाग्दो हुँदैछ, सामन्ती हुँदैछ, दलाल नोकरसाही हुँदैछ, यो विषयमा हामी बहस गर्नुपर्छ। जस्तो तपाईँको यदि हामीले यो समयमै गर्न सकिनँ भने अब हामीसँग धेरै समय छैन, समयले हामीलाई पर्खिरहेको छैन। अघि मैले तपाईँको चाहिँ पश्चिम र तपाईँको चाहिँ यो पूर्वको पनि एसियाको कुरा मैले गरेँ, त्यसमा पनि दक्षिण एसियाको कुरा गरेँ। यहीँ मात्रै तपाईँको भारतमा पश्चिम बङ्गालमा त्यत्रो दुईटै बहुमत भन्दा बढी लिएको तपाईँको चाहिँ कम्युनिस्टहरूले जनमत आज के भयो? जब क्रान्तिकालभरि आन्दोलनकालभरि सडकमा जनताको पक्षमा कुरा उठाए, सर्वहारा श्रमिकको पक्षमा कुरा उठाए, जब जनताले अत्याधिक बहुमत तपाईँको दिएर सरकारमा पुर्याइसकेपछि उनीहरूले कर्पोरेट हाउसको पक्षमा, दलाल नोकरसाहीहरूको पक्षमा निर्णय गर्दै गयो। जनताको तपाईँको चाहिँ जग्गाहरू कब्जा गर्दै ठुल्ठुलो गाडी तपाईँको कारखानालाई जग्गा दिँदै जाँदाखेरि आज निर्वाचनमा जनताले के गर्यो? हामी के गर्दैछौँ? कोभिड-19को तपाईँको यत्रो महामारीमा हामी के गर्दैछौँ? हामी तपाईँको चाहिँ होइन असारको दिनमा जनताको घर जलाएर अर्को वैकल्पिक व्यवस्था नगरी हामी के गर्दैछौँ? यतिखेर तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र अनि कम्युनिस्टको सरकारमा यति धेरै बलात्कारको तथ्याङ्क किन बढ्छ? यति धेरै बोक्सीको आरोपमा मुद्रा किन खुवाइन्छ? सिस्टुपानी किन लगाइन्छ? यी तमाम तपाईँको चाहिँ विषयहरू उठिराखेको छ कि हामीले निर्माण गर्ने संस्कृति यही नै हो। त्यसको लागि चाहिँ गम्भीर छलफल बहस गर्नुपर्छ, केन्द्रीय समितिले त्यसलाई हल गर्नुपर्छ र पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। जनताको चाहना र इतिहासको आवश्यकता विभाजन होइन, तर गम्भीर रूपमा तपाईँको सचिनुपर्छ। मलाई लाग्छ हाम्रो तपाईँको कार्यशैली 180 डिग्रीमा बदलिनुपर्छ। मानेज्यू ठिक छ, जुन यो सुशासनयुक्त समाज निर्माण गर्ने तपाईँको अभियान अझै फराकिलो होस् र पार्टी फुटबाट जोगाउनको लागि यहाँको भूमिका महत्त्वपूर्ण रहोस्। यहाँलाई शुभकामना। यो व्यस्त समयको बावजुद पनि यो भागी बहसमा सहभागिता जनाइदिनु, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको भागी बहसमा हामीले नेकपाका केन्द्रीय सदस्य एवं सङ्घीय सांसद सुदन किराँतीसँग रहेर बहस गऱ्यौँ। कार्यक्रम भागी बहसमा हामी आगामी दिनमा फरक अतिथिका साथमा फरक बहस लिएर उपस्थित हुनेछौँ, जसका लागि तपाईँले कार्यक्रम भागी बहसको यो च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।